नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओभर कन्फिडेन्स नदेखाउन र विपक्षीलाई कमजोर नदेख्न सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टी एकतापछि शनिबार बसेको पहिलो संसदीय दलको बैठकमा प्रचण्डले पार्टी एकतासँगै जिम्मेवारी बढेको बताए। विपक्षीहरूले ध्यानपूर्वक हेरेको र आफूहरूले साना ठुला कमजोरी गर्दा त्यसलाई एक्सपोज गर्ने क्रम बढेर जाने उनले बताए। पराजित भएको सेनाले युद्धबाट शिक्षा लिन्छ र युद्धकला सिक्न अझ मेहनत गर्छ भन्दै उनले सांसदहरूलाई एकतापछि बढ्ने विरोधलाई सामना गर्न सामर्थ्य विकास गर्न आग्रह समेत गरे। कन्फिडेन्स देखिए त्यो प्रतिवादन हुन सक्ने भन्दै उनले भने, अर्को पक्षलाई कमजोर ठानेर रिल्याक्स गर्न छुट हामीलाई छैन। पूर्व प्रधानमन्त्री प्रचण्डले पार्टी एकीकरणलाई राजनीतिक आन्दोलनको असाधारण परिघटनाको संज्ञा दिए। विश्वले नै अत्यन्तै चासोका साथ हेरेको तथा जनताको अपेक्षा पनि बढेको भन्दै उनले ठुला र महत्त्वपूर्ण योजनाहरू अघि बढाएर विकासलाई गति दिनुपर्ने बताएका छन्।